गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। श्रीकृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। यसरी ब्रह्मादेवका देवताहरूले भगवानको स्तुति गर्नुभयो, मानसिक आराधना पनि गर्नुभयो। भगवान अत्यन्तै हजारौं सूर्यको प्रभास समान तेजस्वी श्री विग्रहका साथमा प्रकट हुनुहुन्छ। सारा देवताहरूले यसो हेरे, अरू देवताहरूले त देख्नै सक्दैनन् भगवानको त्यो तेजोमय श्री विग्रहलाई। सबैका आँखा बन्द भएका छन्। केवल देवतामा दुई देवताहरू ब्रह्मा र शङ्करजीले भगवानको दर्शन गर्न सक्नुभयो। अत्यन्तै सुन्दर स्वरूप थियो त्यस समयमा। सुखदेव स्वामी भन्नुहुन्छ, राजन सुन्नुहोस्, तताएको सुनको जस्तो श्री विग्रह भगवानको। यसै गरी भगवान चमचम चम्कने पीताम्बर धारण गर्नुभएको छ। भगवानको भ्रुकुटी पनि सुन्दर छन्, किरीट कुण्डलले युक्त हुनुहुन्छ। नुपुर आदि भगवानले धारण गरिबक्सेको छ। भगवानका सुन्दर सुन्दर ती कपोलहरू छन्, मन्द मन्द मुस्कुराउनु भएको छ। सुनको करधनी भगवानले लगाउनु भएको छ। कौस्तुभ मणिलाई धारण गर्नुभएको छ। वनमाला धारण गर्नुभएको छ। भगवानका हातमा शङ्खचक्र गदापद्म आदि गरेका सारा आयुधहरू मूर्तिमद्भिः उपासिता, यिनीहरू सबै मूर्ति जस्ता भएर भगवानको उपासना गरिरहेका छन्। त्यस्ता परमात्मालाई देख्ने बित्तिकै पहिले ब्रह्मा हात जोडेर स्तुति गर्न प्रारम्भ गर्नुहुन्छ। हे प्रभो, अजात जन्म स्थिति संयमाय गुणाय निर्वाण सुखार्णवाय अणोरणिम्ने परिगण्य धाम्ने महानुभावाय नमो नमस्ते। प्रभु, हजुर कोहीबाट जन्मनेवाला हुनुहुन्न, यानी हजुर एकमात्र कारण हुनुहुन्छ, अजन्मा हुनुहुन्छ। हजुरबाटै फेरि यो जगतको सृष्टि स्थिति सम्भार सबै हुन्छ। हजुर स्वयं मोक्ष स्वरूप हुनुहुन्छ, सुखका सागर हुनुहुन्छ। सानाभन्दा साना तत्त्वमा हजुर अणुभन्दा पनि अणु भएर विराजित हुनुहुन्छ। किनभने जीवात्माको स्वरूप बताउनुहुन्छ उपनिषद्ले, बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीवस्य विज्ञेयः स चानन्त्याय कल्पते। एउटा केसको अलिकति टुप्पो लिने, त्यसलाई 100 भाग बनाउने, 100 भागमध्ये पनि एक भागलाई फेरि 100 टुक्रा बनाउने भने जति सूक्ष्म हुन्छ कल्पनै गर्न नसकिने, त्यति सूक्ष्म जीवात्माको स्वरूप छ। त्यस्ता सूक्ष्मभन्दा पनि सूक्ष्म जीवात्माका पनि अन्तर्यामी भएर रहने भगवान अत्यन्तै सूक्ष्म हुनुहुन्छ। त्यसैले उपनिषद्ले बताउनुहुन्छ, अणोः अणीयान महतो महीयान। सूक्ष्मभन्दा सूक्ष्म भगवान नै हुनुहुन्छ र ठुलोभन्दा ठुलो पनि भगवान नै हुनुहुन्छ। यस्ता भगवानलाई बार बार वन्दना गर्दछु। जगतका अगाडि पनि हजुर नै हुनुहुन्छ, अहिले बिचमा पनि रक्षकका रूपले हजुर नै हुनुहुन्छ। त्वय्यन्त आसित इदम आत्मतन्त्रे। यो सृष्टिका क्रममा अन्तिममा रहनेवाला पनि केवल हजुर मात्र हुनुहुन्छ। हजुरको आदि पनि छैन र अन्त्य पनि छैन। यस्ता भगवान सर्वेश्वर प्रभुलाई हामी बार बार वन्दना गर्दछौँ। यस प्रकारले ब्रह्माले स्तुति गर्नुभयो र भन्नुभयो, प्रभु, यस्तो आपत्ति आयो देवताहरूलाई, असुरहरूले यति पीडा दिइरहेका छन्, त्यसो हुनाले हाम्रो कल्याण गरिबक्सियोस्। यद्यपि हजुर सबै जान्नेवाला हुनुहुन्छ, हामीले स्तुति गरिरहन पर्ने होइन, तर पनि एउटा विधिका निमित्त हामी स्तुति गरिरहेका छौँ। किम्बा विदामेश पृथक विभाता विदत्स्वसन्नो द्विज देव मन्त्रम। हजुरले
कल्याण गरिबक्सियोस्। ब्रह्माले स्तुति गर्नुभयो सबै देवताहरूका तर्फबाट। भगवानले भन्नुभयो, हे ब्रह्मन, हे शङ्कर, हे देवता हो, तिमीहरू सबै सुन। अहिले असुरहरूमाथि कालको ठुलो कृपा छ, त्यसैले यिनीहरूको यति बल बढेर गएको छ, यिनीहरूलाई कसैले पनि जित्न सक्दैनन्। यिनीहरूको अभ्युदयको समय छ। जति बेला यिनीहरूको नाशको समय आउँछ, तिमीहरूको अभ्युदय हुन्छ, तिमीहरूको कल्याणको समय आउनेछ, त्यस बेलासम्म तिमीहरूले दैत्यहरूसँग सन्धि गर्नुको कोही विकल्प छैन। सन्धि गर अनि शान्तिसँग बस। समय आउँछ, समय आइसकेपछि फेरि तिमीहरूको कल्याणको समय हुनेछ, उत्कर्षको समय हुनेछ। ज्ञानीहरूले कहिलेकाहीँ शत्रुसँग पनि सन्धि गर्नुपर्दछ। एउटा उदाहरण पनि भगवानले दिनुभयो देवताहरूलाई। अहि मूषकवद्देवा ह्यर्थस्य पदविङ्गतैः। जबसम्म आफ्नो कल्याणको समय आउँदैन तबसम्म दैत्यहरूसँग यसरी सन्धि गर्नु तिमीहरूले जसरी एउटा सर्प र मुसाका बिचमा सन्धि भएको थियो। के थियो भने हेर्नु, एउटा गृहस्थीलाई मुसाले साह्रै धेरै दुःख दियो। मुसाले केही राख्न दिएन घरमा, सबै खाने, फोहोर गरिदिने। मुसा मार्नका लागि भनेर एउटा जाल तयार गर्यो उसले। अलिकति कुराउनी राखिदियो, दुध राखिदियो, अनि त्यो जाललाई अगाडि राखेको छ एउटा यन्त्र जस्तो बनाएर। त्यहाँभित्र खान जाने बित्तिकै त्यस जालभित्र थुनिनेछ त्यो मुसो। केही बेर भयो, एउटा मुसाले देख्छ त्यहाँनिर खानेकुरो छ, मन थाम्न सकेन, झम्टियो। झम्टिने बित्तिकै त्यहाँभित्र बन्दी भयो मुसो। केही बेर भयो, एउटा सर्प पनि त्यहीँ आउँछ। सर्पले यसो हेऱ्यो, कटौरामा दुध छ, फेरि मुसो पनि त्यहीँ छ। म पनि जानु पऱ्यो भनेर यसो जान खोजेको थियो। सर्प पस्ने बित्तिकै सर्प पनि त्यहीँभित्र बन्दी भयो। अब न सर्प निस्कन सक्छ त्यहाँबाट, त्यो जालबाट, न त त्यो मुसो निस्कन सक्छ। मुसो अत्यन्तै डराइरहेको छ। यो भगवानले सुनाउनु भएको कथा हो देवताहरूलाई। अब मुसाले के गर्ने? सर्प आयो, कालै आयो। यता सर्पले विचार गर्यो, अब अहिले यो मुसासँग कुनै प्रकारको वैरभाव गरेर मेरो काम बन्दैन। म यहाँ थुनिरहेँ भने अब यो जो घरको मालिक हो ऊ आएर पहिले मलाई नै मार्छ। त्यस कारणले बाँच्ने उपाय त गर्नु पर्यो भनेर सन्धिको प्रस्ताव गर्यो। मुसासँग भन्यो, हे मुसा भाइ, एउटा म प्रस्ताव गर्छु, तिमीलाई पनि कल्याण हुन्छ, मलाई पनि कल्याण हुन्छ, एउटा उपाय गरौँ है। पहिले त ऊ मानेन, तिमी जन्मजात मेरा शत्रु हो, तिमीसँग के सन्धि हुन सक्छ? फेरि उसले भन्यो, नै, तिम्रो पनि कल्याण हुन्छ, मेरो पनि कल्याण हुन्छ। सर्पले मुसाका गोडामै साष्टाङ्ग गर्यो, भन्यो, म कहिल्यै पनि प्रतिज्ञा तोड्दिनँ, तिम्रो पनि कल्याण, मेरो पनि कल्याण, एउटा काम गरौँ। उसले भन्यो, के गर्ने? सर्पले भन्यो, तिम्रा दाँत छन्, तिमी यो दाँतले काट्दै गयो भने यो जाललाई काट्न सक्छौ। हुनसक्छ हाम्रो भाग्य छ भने यो घरको मालिक आउनुभन्दा अगाडि नै तिमीले यहाँ पाल बनाउन सक्छौ। त्यहाँबाट तिमी निस्केर भाग्छौ अनि म पनि त्यहाँबाट भाग्ने छु। हामी दुवैको कल्याण यसमा छ। मुसाले भने, म यहाँबाट पाल बनाएर बाहिर निक्ल्यौँला अनि तिमीले मलाई खाइहाल्छौ। के अर्थ भएर? आखिर उसबाट मर्नु र तिमीबाट मर्नुको कोही अन्तर त छँदै छैन ममा। सर्पले भन्यो, तिमीले यति उपकार गरिसकेपछि मैले कसरी तिमीलाई मार्छु र? मैले कसम खाएँ भनेर कसम खायो सर्पले। मुसाले अब विश्वास गर्यो, हो हुनसक्छ, अब यति कसमै त खाइसक्यो। बिचरो बल गरी त्यो दाँतले त्यो कठोर जाल काटिरहेको छ। काट्दै गयो, पाल बन्यो, मुसो बाहिर निस्क्यो। सर्प पनि त्यही पालबाट बाहिर अगाडि गयो। मुसो अगाडि जाँदै थियो, सर्प सलल बग्दै गएर त्यो मुसालाई क्वाप्प बनायो, खायो। यहाँ यही उदाहरण दिँदै हुनुहुन्छ भगवानले। अहि मूषकवद् देवा ह्यर्थस्य पदविङ्गतैः। अहि भनेको सर्प, मूषक भनेको मुसो। सर्पले जसरी आफ्नो काम नबनुन्जेलसम्म मुसाका साथमा सन्धि गरेको थियो, काम बनिसकेपछि फेरि आफ्नो रूपमा आइहाल्यो सर्प जसरी, यसै गरी तिमीहरूले पनि आफ्नो काम नबनुन्जेलसम्म दैत्यहरूसँग सन्धि गरेर बस। एउटा उपाय छ। अब क्षीरसागरलाई मन्थन गरिनेछ, त्यहाँबाट अमृत निस्कनेछ। दैत्यहरूका साथमा बसेर तिमीहरूले मन्थन गर्नेछौ, म सहायक बनेर आउनेछु। सबै चिज निस्किँदै जान्छन्, तर अमृत आउँछ। अमृत तिमीहरूलाई मैले पिलाउनेछु दैत्यहरूलाई छल गरेर। अमृत पिइसकेपछि तिमीहरूलाई दैत्यले केही गर्न सक्ने छैनन्। उनीहरू
असमर्थ हुनेछन्, तिमी समर्थ हुनेछौ, अमर हुनेछौ। त्यस हुनाले त्यो अमृत मन्थन गर्ने यस्तो प्रयास गर, यो प्रस्ताव गर, सन्धि गरेर त्यो क्षीरसागरमा अनेक प्रकारका औषधिहरू हाल्नु, लहराहरू हाल्नु, अनि मदानी बनाउनु मन्दराचल पर्वतलाई, नेति बनाउनु वासुकी नागलाई। त्यसबेला जे गर्नुपर्छ त्यो गर्ने काम भने म गर्नेछु, जाओ भनेर भगवानले आज्ञा गर्नुभयो। जाने बेला भन्नुभयो, जे समुद्रबाट निस्कँदै जान्छन् रत्नहरू, तिमीहरू कुनै रत्नमा पनि लोभ नगर्नु है। दैत्यहरूले चाहे जति दिँदै जानु, छोडिदिँदै जानु। जो अमृत निस्किनेछ त्यो अमृत भने तिमीहरूका लागि कसरी हुन्छ त्यो मैले प्रयास गर्नेछु। भगवानको आज्ञा भयो। सारा ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गिरका देवताहरू भगवानको जय जयकार गर्दै फर्केर जान लागे। गएर अब इन्द्र आदि देवताहरू बलिका साथमा गएर सन्धिको प्रस्ताव गर्दछन्, प्रणाम गर्छन्। यस्तो यस्तो भगवानको आज्ञा भयो, समुद्रमा अमृत छरे, अमृत मन्थन गर्नुपर्छ, यो अमृत पान गर्न पाइयो भने हामी सबैको कल्याण हुन्छ भनेर प्रस्ताव गरे। पहिले त देवताहरूलाई देख्ने बित्तिकै दैत्यहरू क्रुद्ध भएर प्रहार गर्न खोजेका थिए। बलिले भने समयलाई जान्ने हुनुहुन्थ्यो बलि महाराज। त्यसो हुनाले सन्धि विग्रह कालबित यहाँ बताउनुहुन्छ सुखदेव स्वामीजी। कतिखेर झगडा गर्नुपर्छ, कतिखेर सम्झौता गर्न जान्नुपर्छ, महाराज बलिलाई सबै थाहा थियो। बलिले यो सन्धिको प्रस्तावलाई स्वीकार गरे। देवता र दैत्यका बीचमा सन्धि सम्पन्न भयो। अब समुद्र मन्थन कार्य प्रारम्भ हुन लागेको छ। पहिले जानु पर्यो, मदानीको व्यवस्था गर्नु पर्यो भनेर मन्दराचल पर्वतका पासमा पुगे देवता र दानवहरू। बल गरेर त्यो भारी मन्दराचल पर्वतलाई उठाए, बोकेर आउँदैछन्। आउँदा आउँदै अत्यन्तै भारी भयो। धेरै भारी भयो भने व्यक्तिले भारी फ्याँकिदिन्छ। यसै गरी त्यो मन्दराचल पर्वतलाई सब फ्याँक्न लागेका थिए। कति हुन् कति दैत्यहरू पर्वतले किचेर मरे, देवताहरू पनि मर्दैछ। भगवानले विचार गर्नुभयो, अब अहिले देवता सिद्धिन लागे भने त के रक्षा हुन्छ र। तत्काल गरुडमा भगवान सवारी हुनुभयो, आउनुभयो। आरती मरेका देवतालाई यसो दृष्टि लगाइदिनु भएको थियो। सबैजना जागे, निदाएर उठे जस्ता भए। जो चोट लागेका थिए चोट पनि सबै शान्त भयो, सकियो। सर्वाङ्ग परिपूर्ण भएका छन् देवताहरू। दैत्यहरूतर्फ भने भगवानले हेर्नु भएन, तिनीहरू मरेका मरेछन्। जसरी पनि दैत्यलाई सक्नु छ भगवानले। हेर्दा हेर्दै भगवानले त्यो भारी मन्दराचल पर्वतलाई आफ्ना हातमा राख्नुभयो, गरुडमाथि चढ्नु भएको छ। गरुडद्वारा भगवानले त्यो मन्दराचल पर्वतलाई सिधै क्षीरसागरका तटमा ल्याएर राखिदिनु भयो। मदानीको त व्यवस्था भयो, अब नेतिको व्यवस्था गर्न पर्यो। वासुकी नागका पासमा देवताहरू पुगे, असुरहरू पुगे, गएर प्रार्थना गर्दछन्, हजुर नेति बनिदिनुहोस्। नाग देवताले पहिले त भने तिमीहरू जे माग्न पाए त्यही मागिदिने, माग्दा माग्दै प्राण पनि मागिदिने। कति अन्यायी छौ तिमीहरू। त्यति भारी मन्दराचल पर्वत, त्यत्रो विशाल समुद्र मन्थन, त्यसमा मलाई नेति बनाएर अनि तिमीहरू जस्ता बलियाले दुईपट्टिबाट तान्ने, मेरो दशा के हुन्छ। त्यस कारणले म यो स्वीकार गर्दिनँ। देवताहरूले प्रार्थना गरे, हे नाग देवता, समुद्रबाट अमृत निस्कनेछ, त्यो अमृत हजुरका मुखमा सबैभन्दा पहिले हामीले खुवाइदिनेछौँ। अमृत भनेपछि, दुध भनेपछि सर्प जाति त हो, अघि हुरुक्क भनिहाल्यो। र त्यसो भए म सहयोग गर्छु तिमीहरूलाई। वासुकीलाई त बोक्नु परेको थिएन। वासुकी आफै सल्ल बग्दै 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 समुद्रका तटमा आइपुगे। आएर त्यो भारी मन्दराचल पर्वतलाई विशाल त्यसलाई यसरी लपेटे। एकपट्टि पुच्छर भयो, अर्कापट्टि उसको मुख भएको छ, मानव एउटा मदानीमा नेति मोडिएको जस्तो गरी। भगवान जानुभयो। सारा देवताहरू पनि भगवानसँगै गए। भगवान गएर त्यो वासुकीका मुखपट्टि समाउनुहुन्छ। देवताहरू पनि गएर समाउन लागे। दैत्यहरूले आपत्ति जनाए, न गृह्णीमो वयं पुच्छम अहे अङ्गम अमङ्गलम। हामीले जानेका छौँ सर्पको पुच्छर धेरै अमङ्गल हुन्छ। हामीले पनि वेद पढेका छौँ, शास्त्र बुझेका छौँ। हामी पनि ऋषि कश्यपका छोरा हौँ। हामी सर्पको पुच्छर समाउँदैनौँ। आपत्ति गरे। भगवान यही चाहनुहुन्थ्यो, यिनीहरूले यसै भनुन् भन्ने। भगवान सरक्क त्यो वासुकीका पुच्छरपट्टि आउनुभयो। देवताहरू पनि सबै आए, पुच्छर समाएका छन्। दैत्यहरू गए मुखपट्टि। अब समुद्र मन्थन प्रारम्भ हुन लाग्यो। त्यो विशाल पर्वत घल घल आवाज हुन लागेको छ। समुद्र यसरी हल्लिन लागेको। समुद्रको जल
वासुकी नागलाई पहिले कष्ट भयो, कति हो कति विष वमन गर्दै गए। त्यो विषले जलेर कति हुन् कति दैत्यहरू समाप्त भए। देवताहरूलाई पनि त्यो विषले आक्रान्त गर्यो। भगवानले मेघ देवतालाई आज्ञा गर्नुभयो वर्षाका लागि। देवताहरूका पक्षमा वर्षा भयो, त्यो विष पखालियो। दैत्यहरू भने त्यो विषले जलेर मर्दैछन्। फेरि पनि समुद्र मन्थन चलि नै रहेको छ। यतापट्टि त्यो भारी पर्वत हेर्नु, तलपट्टि कुनै आधार नभएका कारण समुद्रमा डुब्न लाग्यो। भगवान तत्कालै कुर्म रूपले प्रकट हुनुहुन्छ। कच्छप रूप भगवानको कृत्वा बपुः काच्छप मद्भुतं महत् प्रविश्यतोयम गिरिमुज्जहार। 1,00,000 योजन त भगवानको पिठ्यौँ मात्रै विस्तारित छ। भगवान समुद्रका बीचमा प्रकट हुनुभएको छ। जहाँ मन्दराचल पर्वत त्यसको तल्लीपट्टि मन्दराचल पर्वत भगवानका पिठ्यौँमा विराजित। अब यिनीहरू बल गरेर तानिरहेका छन्। मानव एउटा जम्बूद्वीपको आकार बराबर भगवान श्री कुर्म नारायणको श्री विग्रह बनेको छ, त्यो पिठ्यौँ बनेको छ। देवताहरू असुरहरू मन्थन गरिरहेका छौँ। मानव एक ठाउँमा चिलाएका ठाउँमा यसो स्पर्श गर्दा जस्तो आनन्द आउँछ, भगवानलाई त्यस्तै आनन्द भइरहेको छ। कुर्म नारायण भगवानलाई त्यत्रो विशाल पर्वतको घर्षण भगवानका लागि आनन्द। ओहो, भगवानको लीला हो राजन। भगवानले असुरहरूको बलवर्धन गर्नका निमित्त असुर रूपले भगवान प्रवेश गर्नुहुन्छ उनीहरूका समूहमा। देवताकातिर भगवान देवताका रूपले प्रकट हुनुहुन्छ। यता वासुकीलाई कष्ट भयो भनेर भगवानले वासुकीमा निद्रा रूपले प्रकट हुनुभयो, प्रवेश गर्नुभयो। वासुकी निदाय, बेहोस अवस्थामा व्यक्तिलाई त्यो पीडा थाहा हुन्न। अब चलिरहेको छ, मन्थन भइरहेको छ। भगवानले विचार गर्नुभयो यिनीहरूबाट मात्रै पार भएन। माथिबाट 1000 हात भगवानले बनाउनु भएको छ। दुवैपट्टि भगवानले समाउनु भएको छ। त्यो पर्वतलाई पनि यसरी थिच्नु भएको छ। समुद्र मन्थन चलिरहेको छ। भगवानको यस्तो विशाल स्वरूप, अजित स्वरूपलाई देखेर माथिबाट जय जयकार गर्छन्। देवताहरू पुष्पको वृष्टि गरिरहेका छन्, स्तुति गरिरहेका छन्। तस्थौ दिवि ब्रह्मभव इन्द्रमुख्यैः अभिष्टुवद्भिः सुमनोभिवृष्टः। ब्रह्मादिका देवताहरू पुष्पको वृष्टि गरिरहेका छन्। यतापट्टि वासुकीका मुखबाट अनि आँखाबाट कति हो कति विषको धारो बगिरहेको छ। त्यही विष लागेर धेरै मर्दै गइरहेका छन्। भगवानले यतापट्टि भने देवताहरूको रक्षा गरिरहनु भएको छ। केही पनि निस्किएन। धेरै समयसम्म मन्थन भयो। भगवानले विचार गर्नुभयो अब म आफै मन्थन गर्छु। भगवान अजित आफ्ना पिताम्बरले कम्मर कस्नुहुन्छ। 1000औं हात छन्। मेघको जस्तो श्यामलो वर्ण छ भगवानको। चम्कने पिताम्बर भगवानले धारण गर्नुभएको छ, सुन समान। त्यसै गरी कानमा कुण्डलहरू धारण गर्नुभएको छ। भगवानका घुङ्राले केश छन्, लाल नेत्र छन्। माला धारण गर्नुभएको छ, वनमाला। लामा हात छन्। जगतलाई शरणमा आएका सबैलाई मङ्गल गर्ने त्यस्ता भगवानका बाहुमूल। त्यस्ता हातद्वारा भगवानले वासुकीका शिरपट्टि पनि र पुच्छरपट्टि पनि समाउनु भएको छ। भगवान स्वयं अब समुद्र मन्थन प्रारम्भ गर्न लाग्नुभयो। मेघश्यामः कनकपरिधि कर्णविद्युतविद्युन्मूर्ध्नि भ्राजत विरलितकचस्रग्धरो रक्तनेत्रः जैत्रैर्दोर्भिर्जगदभयदैर्दन्दसूकं गृहीत्वा मथ्ना प्रतिगिरिवासोवथातो धृताद्रिः। गल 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 त्यो आवाज आइरहेको छ। सारा देवताहरू हात जोडेर स्तुति गरिरहेका छन्। हेर्दै समुद्रका बीचबाट एउटा डरलाग्दो हलाहल नाम गरेको विष प्रकट भयो। सारा जलचरहरू हाहाकार गरिरहेका छन्, पलायित भइरहेका छन्। एक त समुद्रको त्यो जल मन्थन गर्दा हल्लिएको छ, उता त्यो उग्र विष आयो। देवताहरू पनि डराए, दैत्यहरू पनि डराए। देवताहरूले विचार गर्दछन् ओहो यो विषलाई अहिले व्यवस्थापन गरिएन भने यसैले हामीलाई सक्दछ। सबै गएर भगवान शङ्करको स्तुति गर्दछन्। प्रभु हजुर समर्थ हुनुहुन्छ, यो विषलाई पान गर्नुहोस्। भगवान शङ्करले त्यो देवताहरूको दशालाई देखेर भवानीजीसँग आज्ञा लिनुभयो। देवी यिनीहरू स्तुति गरिरहेका छन्, यिनीहरू भन्छन् यो हलाहल विष पिदिनु भनेर। के भन्छौ तिमी, यो विष मैले पिदिउँ? भवानीजीले भगवान शङ्करको शक्तिलाई थाहा पाउनु भएको थियो। हेर्नु, कुनै पनि पतिले पत्नीलाई म विष खाऊँ भनेर सोध्ने भने के भन्देला।
खान हुन्न भन्छन् पत्नीले। परन्तु भगवान् शङ्करको शक्ति भवानीजीले थाहा पाउनु भएको थियो, जान्नुभएको थियो। उहाँले भन्नुभयो, प्रभु यतिका हजुरका शरणमा आएका देवताहरूको रक्षा हुन्छ भने हजुरले विष पिदिँदा हुन्छ। आसाम प्राणपरीप सोनाम विधेयम अभयम हिमे, यिनको रक्षाका निमित्त मैले विष पिउनु छ, के गरौँ? उहाँले भन्नुभयो, पिदिनुहोस्। आज्ञा भो, अनुमति भो। भगवान् शङ्कर त्यो हलाहल नाम गरेको विष पिउन प्रारम्भ गर्नुभएको छ। हातमा लिएर घटघट पिउँदै हुनुहुन्थ्यो। जब गलामा पुग्यो, भगवान् शङ्करले सम्झिनुभयो, मेरा हृदयमा त मेरा रामजी विराजित हुनुहुन्छ, मेरा प्रभु हुनुहुन्छ, यो विष भित्र जाने भने मेरा प्रभुलाई कष्ट हुन्छ भनेर आफ्ना गलामा रोक्नुभयो। यहाँ कालो दाग भयो। संस्कृतमा नील शब्दको अर्थ कालो पनि हुन्छ, नीलो पनि भन्ने पनि हुन्छ। त्यस कारणले यहाँ डाम बस्यो, कालो दाग। भगवान् शङ्करको एउटा नाम बन्यो, त्यो आभूषण पनि बन्यो त्यो कालो दाग। भगवान् शङ्करको एउटा नाम थपियो, नीलकण्ठ। त्यो विषको सङ्केत हो, त्यो एउटा आभूषण जस्तो बनेको छ। यच्चकार गले नीलम तच्च साधोर विभूषणम, अलङ्कार जत्तिकै भयो। यतातिर हातबाट ती औँलाका बीचबाट अलिअलि विषका बुँदहरू झरे। सापले, बिच्छी आदि गरेका यी विषाक्त जन्तुहरूले खान्छन्। त्यसैबाट अब यिनीहरूको विषैलो वंश प्रारम्भ भयो। त्यसैले यिनीहरू विषयुक्त हुन्छन्। हेर्नु, त्यो हलाहलकै अंश यिनीहरूले ग्रहण गरेको हुनाले अब यतातिर विषको त व्यवस्थापन भयो। फेरि अब समुद्र मन्थन प्रारम्भ भयो। लागेका छन् सबै देवताहरू, दानवहरू। भगवान् स्वयं लाग्नु भएको छ। ममन्थु तरसा सिन्धुम हविर्धानी ततो भवत। मन्थन हुँदाहुँदै अर्को तत्त्वका रूपले कामधेनु प्रकट हुनुभयो समुद्रबाट। त्यस समयमा अग्निहोत्री ऋषिहरू हुनुहुन्थ्यो। तिमीहरू कसैलाई, न देवतालाई न त दैत्यहरूलाई यो कामधेनुको काम छ। यिनले दुध दिन्छन्, दही हुन्छ, गव्यहरू सबै तयारी हुन्छन्। गोमूत्र, गोबर इत्यादि पनि, यज्ञ गर्नका निमित्त चाहिने घिउ पनि यहाँ यिनले प्रदान गर्छिन्। त्यसो भएको हुनाले हामीलाई काम छ भन्नुभयो। उहाँहरूले सबैले अनुमोदन गरे। ऋषिहरूले लिएर जानुभयो कामधेनु नाम गरेकी गाईलाई। मन्थन गर्दै जाँदा तेस्रो रत्नका रूपले उच्चैश्रवा नाम गरेको घोडा प्रकट भयो। अत्यन्तै सुन्दर थियो। हयोभूत चन्द्र पाण्डुरः, चन्द्रमा जस्तै सेतो। इन्द्रलाई लोभ त लागेको थियो हेर्नु यो घोडा देखेर। तर भगवान्ले भन्नुभएको थियो, कुनैमा पनि तिमीहरूले लोभ नगर्नु है। जे चाहन्छन् दैत्यहरूले त्यो दिनु, जे छोडिदिन्छन् त्यो तिमीहरूले लिनु। बलिले लिन चाहे त्यो घोडा। इन्द्रलाई लोभ लागे तापनि इन्द्रले घोडालाई छोडिदिन्छन्। बलिले लिएर गए। त्यसरी ऐरावत हात्ती प्रकट भयो। 4 दाँतहरू छन् त्यसमा। हेर्नु, सेता सेता यति प्रकाश आइरहेको छ त्यो हात्तीका शरीरबाट। त्यस पछाडि 5औं रत्नका रूपले कौस्तुभमणि प्रकट भयो। भगवान्ले नै त्यो मणि लगाउन चाहनुभयो, कसैले विरोध गरेनन्। कौस्तुभमणि भगवान्ले गलामा धारण गर्नुभयो। यता 6औं रत्न निस्कन लाग्यो, कल्पवृक्ष। त्यो स्वर्गको सुखलाई पूर्ण गर्नेवाला थियो। त्यसो हुनाले स्वर्गतर्फ देवताहरूले लिएर जान्छन् कल्पवृक्ष। सुखदेव स्वामीजी भन्नुहुन्छ, तपाईँ जसरी अहिले राजाहरूमा कल्पवृक्ष समान हुनुहुन्छ। भुवि यथा भवान् पूरयति अर्थिनः योर्थैः शश्वत भुवि यथा भवान्। जसरी जुनसुकै पनि प्रजाहरूले आएर तपाईँसँग जे चाहन्छन् त्यो सबै उनका इच्छा पुरा गरिदिनुहुन्छ नि लोकमा। यसै गरी कल्पवृक्ष पनि स्वर्गमा गएर कल्पवृक्षका अघिल्तिर गएर जे मागे पनि प्रदान गरिदिनेवाला हुन्छन्। स्वर्गतर्फ लिएर गए कल्पवृक्षलाई। त्यसै गरी 7औं रत्नका रूपले अप्सरागण प्रकट हुन्छन्। अत्यन्तै सुन्दर श्रृङ्गार छ। सबैलाई आफ्ना हावभाव चेष्टाले मोहित गरिरहेका, सुन्दर गान गर्न सक्ने, नृत्य गर्न सक्ने यी अप्सराहरू पनि सबै स्वर्गतर्फ जान्छन्। 8औं रत्नका रूपले साक्षात् भगवती लक्ष्मीजी प्रकट हुन लाग्नुभयो। ततश्चाविरभूत साक्षात् श्रीरमा भगवत्परा, रञ्जयन्ती दिशः कान्त्या विद्युत सौदामणि यथा। मानव मेघमा बिजुली चम्कदा जस्तो प्रकारको आभा हुन्छ, जति सौन्दर्य हुन्छ। आज समुद्रका बीचबाट बिजुली चम्के जस्तो यस्तो सौन्दर्यका साथमा आफ्ना श्री विग्रहबाट सर्वत्र तेज प्रकाश प्रसरित गर्दै गर्दै भगवती लक्ष्मीजी प्रकट हुन लाग्नुभयो। यति सुन्दरी हुनुहुन्थ्यो, यति सुन्दरी हो। तस्याम चक्रुष प्रियाम सर्वे ससुरासुर मानवः। सुखदेव स्वामीजीले भन्नुभयो,
देवता मात्रै होइन, असुर मात्र होइन, मनुष्यले पनि भगवती लक्ष्मीजीलाई चाहने त्यस्तो सौन्दर्य थियो। सबैको मनलाई हरण गरिदिनु भएको छ। हतार हतार लक्ष्मीजीलाई बस्नका निमित्त देवराज इन्द्रले आसन ल्याएर दिन्छन्। नदीहरूले सुनका घडामा जल तयार गरिदिन्छन्। पृथ्वीले अनेक औषधिहरू ल्याएर दिन्छन्। यता गाईले, कामधेनुले पञ्चगव्य तयार गरिदिनु भयो। ऋतुहरूले फल ल्याएर दिन्छन्। यी सामग्रीहरूद्वारा ऋषिहरूले भगवती लक्ष्मीजीको महान अभिषेक प्रारम्भ गर्न लाग्नुभयो। ऋषयः कल्पयान् चक्रुः अभिषेकं यथा विधि जगुरु भद्राणि गन्धर्वा नट्यश्च ननृतुर्जगुः। तिरुमञ्जन भनिन्छ महाअभिषेक, स्नान गराउने यस्तो विधि। सारा द्रव्यहरू लगाई विधिसँग ऋषिहरूले मन्त्र बोलेर लक्ष्मीजीको तिरुमञ्जन प्रारम्भ गर्नुभयो। जो नाच्न जान्नेवाला अप्सराहरू थिए, गाउन जान्नेवाला गन्धर्वहरू थिए, सब छन्। देवताहरू अनेक प्रकारका बाजाहरू बजाइरहेका छन्, मङ्गल धुनहरू भइरहेका छन्। आनन्दका साथ अभिषेक सम्पन्न भयो। ब्राह्मणहरूले स्वस्ति वाचन गरिदिए। समुद्रले स्नान पछाडि अब वस्त्र लगाउनु पर्ने हुन्छ। पहेँलो रेशमी वस्त्र ल्याएर अर्पण गर्दछन्। वरुणले वैजयन्ती माला ल्याएर अर्पण गरिदिनु भयो। अनेक प्रकारका आभूषणहरू तयार गर्नुभयो विश्वकर्माले। सरस्वतीजीले हार ल्याएर लगाइदिनु भयो। ब्रह्माजीले कमल ल्याएर दिनुभयो हातमा। लक्ष्मीजीका हातमा भएको कमल ब्रह्माजीले दिनुभएको। नागहरूले कुण्डल ल्याएर लगाइदिए। कमलको माला हातमा लिनुभएको छ। मन्द मन्द मुस्कुराउनु भएको छ। अब त्यहाँ भएका कोही सर्वगुण सम्पन्नलाई अब मैले वरण गर्छु जस्तो चाहना, इच्छा देखिन्छ लक्ष्मीजीमा। सबैजनाले विचार गरे, हो यस्ती सुन्दरीलाई पत्नी बनाउनु पाए त हुन्थ्यो। सबै लामबद्ध भएर बसेका छन्। त्यस प्रसङ्गलाई आचार्यले, रसिक वक्ताहरूले अत्यन्तै सजाएर बताउनुहुन्छ। हेर्नु, हाँस्दै हाँस्दै त्यो माला लिएर, वरमाला लिएर लक्ष्मीजी अगाडि बढ्न लाग्नुभयो। विलोकयन्ती निरवध्यमात्मनः पदम ध्रुवम चाव्यभिचारी सद्गुणम। सबै प्रकारका गुणले युक्त भएका त्यस्ता मङ्गल स्वरूप भएका कसैलाई मैले यो वरण गर्छु चाहिँ गरेर लक्ष्मीजी अगाडि जाँदै हुनुहुन्छ। जाँदा अब गन्धर्व भए, यक्ष भए, असुरहरू भए, सिद्ध, चारण, देवता, ऋषि, मनुष्य सबै लामबद्ध भएर बसेका छन्। त्यहाँ मानव एउटा शर्त गरिएको छ, लक्ष्मीजीले त्यो वरमाला त्यहाँ बसेकालाई लगाउनै पर्ने। नलगाउने हो भने उनमा कुनै कमी देखाएर मात्रै अगाडि बढ्न सकिने। सबैले स्वीकार गरेका छन्। जाँदै हुनुहुन्थ्यो लक्ष्मीजी। सबैभन्दा पहिले त दुर्वासा ऋषि पो बस्नुभएको रहेछ। लक्ष्मीजीलाई देखेपछि विवाह गर्ने इच्छा भयो ऋषि दुर्वासालाई पनि। लक्ष्मीजी त्यो वरमाला लिएर गएर दुर्वासाका मुखमा आएर मुसुक्क हाँस्नुहुन्छ। दुर्वासा ऋषि पनि हाँस्नुभयो। लक्ष्मीजी अगाडि बढ्नुभयो। दुर्वासाले सोध्नुभयो, मलाई किन वरण नगर्या? ममा के कमी छ? लक्ष्मीजी फनक्क फर्केर भन्नुहुन्छ, नूनं तपो यस्य न मन्यु निर्जयः। तपाईँ अत्यन्तै तपस्वी हुनुहुन्छ ऋषि, परन्तु तपाईँमा एउटा कमी छ। तपाईँले क्रोधलाई जित्नु भएको छैन। साह्रै रिसाह हुनुहुन्छ। कुनै पनि पत्नीका पति रिसाह भयो भने बिहान बेलुकै उनको ढाडको सेवा भइरहन्छ। तपाईँ जस्तालाई पति बनाएर मैले गल्ती गर्छु र? दुर्वासा ऋषि चुप। अगाडि बढ्नुभयो लक्ष्मीजी। जाँदा त शुक्राचार्य बसिरहेका छन्। शुक्राचार्यका मुखमा आएर मुसुक्क हाँस्नुभयो। शुक्राचार्य पनि हाँसे। मलाई वरण गर्ने भएन। अब लक्ष्मीजी अगाडि बढ्नुभयो। शुक्राचार्यले सोधे, मलाई चाहिँ किन वरण नगर्या? लक्ष्मीजी भन्दै हुनुहुन्छ, ज्ञानम क्वचित तच्चन सङ्गवर्जितम। हेरिसे, तपाईँसँग ज्ञान त कति हो कति छ, तर तपाईँले आसक्तिलाई जित्नु भएको छैन, लोभलाई जित्नु भएको छैन। कुनै पनि पत्नीका पति लोभी भयो भने उनले पेटभरि खान त पाउँदिनन्। तपाईँ जस्तालाई पति बनाएर मैले दुःख पाउनु छ र? त्यस कारणले म तपाईँलाई पति बनाउँदिनँ। शुक्राचार्य पनि चुप भए। अलि अगाडि जानुभएको त ब्रह्माजी बसिरहनु भएको छ। ब्रह्माजीले विचार गर्नुभयो, म पितामह ब्रह्मा, सृष्टिकर्ता हुँ, मलाई त अवश्य यिनले वरण गर्छिन्। मुखमा आएर मुसुक्क हाँस्नुभयो लक्ष्मीजी। चारै मुखले गलल्ल हाँस्नुभयो ब्रह्मा। अब वरण गर्ने भइन् मलाई। तर लक्ष्मीजी अगाडि बढ्नुभयो। ब्रह्माजीले चारै मुखले भन्नुभयो, मलाई चाहिँ किन वरण नगर्या? ममा चाहिँ के कमी छ नि? लक्ष्मीजी भन्दै हुनुहुन्छ, कश्चिन् महान्तस्य न काम निर्जयः। तपाईँ अत्यन्तै महान व्यक्ति हुनुहुन्छ। देवताहरूले पनि तपाईँलाई मान्दछन्, सृष्टिकर्ता हुनुहुन्छ, परन्तु तपाईँमा एउटा कमी छ। तपाईँ यति कामासक्त हुनुहुन्छ कि आफ्ना मुखबाट छोरी सरस्वतीलाई प्रकट गरेर कामान्ध भएर उनकै पछाडि दौडिने। तपाईँ जस्ता यस्ता कामुक पुरुषलाई पति बनाएर मैले के सुख पाउँछु र?
त्यस कारणले म वर्णन गर्दिनँ। लज्जित हुनुभयो ब्रह्मा, केही बोल्नु भएन। लक्ष्मीजी अगाडि बढ्दै हुनुहुन्छ। जाँदा त इन्द्र बसिरहेका छन्। इन्द्रले विचार गरे, यी त सबै बुढा हुन्, दुर्वासा हुन् अथवा शुक्राचार्य हुन्, ब्रह्मा हुन्। म त यो युवा छु। शास्त्रले यसरी बताउँछन्, हेर्नु इन्द्र साँच्चै नै सुन्दर छन् त्रिलोकीमा। म जस्ता युवालाई, म जस्ता सुन्दरलाई अवश्य पनि यिनले वर्ण गर्छिन् भनेर आफ्नो शिरको मुकुट पनि इन्द्रले मिलाए। लक्ष्मीजी जानुभयो, मुसुक्क हाँस्नुभयो इन्द्रलाई हेरेर। इन्द्र पनि हाँस्छन्। अलि अगाडि बढ्नुभएको इन्द्रले भने, ममा चाहिँ के कमी छ र मलाई वर्ण नगरे? लक्ष्मीजी भन्नुहुन्छ, हे देवराज, सैश्वरः किं परतो व्यपाश्रयः। तपाईँ त्रिलोकीका मालिक हुनुहुन्छ, स्वर्गका राजा, सुन्दर पनि हुनुहुन्छ। परन्तु एउटा कमी छ कि दैत्यहरूले, असुरहरूले अलि जोडले खोके भने पनि तपाईँ आसन छोडेर भाग्नुहुन्छ। तपाईँ जस्ता डरपोकलाई पति बनाएर मैले सुख पाउँछु र त्यस कारणले म तपाईँलाई वर्ण गर्दिनँ। इन्द्र पनि चुप लाग्दछन्। जाँदै हुनुहुन्थ्यो त हेर्नु परशुरामजी बस्नुभएको रहेछ। अब त विवाह गर्ने इच्छा भयो लक्ष्मीजीलाई देखेपछि परशुरामलाई पनि। आफ्नो हातमा भएको बन्चरो, यो बन्चरो देख्ने भने यो त दाउरे रहेछ भनेर वर्ण नगर्लिन् भनेर बन्चरो पछाडि लुकाएर परशुराम बसिरहेका। गएर मुसुक्क हाँस्नुभयो लक्ष्मीजी परशुरामजीका मुखमा हेरेर। जीवनमै पहिलोपटक परशुरामजी हाँस्नुभयो आज। अब त मलाई वर्ण गर्छिन् होला। अलि अगाडि जानुभयो लक्ष्मीजी। परशुरामजीले त्यो बन्चरो उठाएर भन्नुभयो, ए मलाई चाहिँ किन वर्ण नगर्या, के कमी छ? लक्ष्मीजीले हाँस्दै उत्तर दिनुभयो, धर्मः क्वचित तत्र न भूत सौहृदम। तपाईँ साक्षात् धर्मस्वरूप हुनुहुन्छ, ज्ञानी पनि हुनुहुन्छ, परन्तु तपाईँका हृदयमा दया भन्ने छँदै छैन। ती निर्दोष क्षत्रियहरूलाई 21 पटक घुमी घुमी यही बन्चराले काटेर सक्नुभयो तपाईँले। तपाईँ जस्ता क्रोधी, दया नभएका यस्तालाई पति बनाएर मैले सुख पाउँछु र त्यस कारण म वर्ण गर्दिनँ। परशुरामजी चुप लाग्नुभयो। अलि अगाडि जानुभयो। शिवी महाराज हुनुहुन्थ्यो। महाराज शिवले विचार गर्नु, मलाई त अवश्य वर्ण गर्छिन्। लक्ष्मीजी मुसुक्क हाँस्नुभयो, अगाडि बढ्नुभयो। शिवले सोधे, किन मलाई वर्ण नगर्या? राजन, तपाईँ साह्रै दानी हुनुहुन्छ, परन्तु यस प्रकारको दानले मोक्ष हुँदैन। त्यस कारणले मुक्ति मार्गमा नलगाइदिने पतिलाई पति बनाएर मैले संसारमा भुल्नु छ र तपाईँलाई म वर्ण गर्दिनँ। अलि अगाडि जाँदै जानुहुन्थ्यो। हेर्नु सनकादिहरू बसिरहेका छन्। 5 वर्षका यिनीहरू देखिने। लक्ष्मीजीलाई देखेपछि बिहे गर्ने इच्छा भयो। उस बेला ब्रह्माले भन्नुभयो, तिमीहरू सृष्टि गर। उनीहरूले भनेका थिए, हामी यो बिहे गर्ने, सन्तान जन्माउने यो चौपटमा लाग्दैनौँ। आज लक्ष्मीजीलाई देखेपछि बिहे गर्ने इच्छा भयो। लामबद्ध बसेका छन् चारै भाइ। विचार गरे, अब त पक्कै हामीलाई वर्ण गर्छिन्। मुसुक्क हाँस्नुभयो लक्ष्मीजी, अगाडि जानुभयो। चारै भाइले भने, हामीलाई चाहिँ किन वर्ण नगर्या, के कमी छ हाम्रो? नहि द्वितीयो गुणसङ्गवर्जितः। तपाईँहरू अत्यन्तै ज्ञानी ध्यानी हुनुहुन्छ, अनुष्ठानी हुनुहुन्छ, सुन्दर पनि हुनुहुन्छ, तर तपाईँहरूमा यही कमी छ कि तपाईँहरूमा त्यो एउटा विषय भोग गर्ने शक्ति नै जागृत भएको छैन। कोही पत्नीले विषय सुख पनि चाहन्छन् पतिबाट। त्यस कारणले तपाईँहरूलाई मैले वर्ण गर्दिनँ। यस्तै यस्तै प्रकारले हेर्नु सबैमा एउटा एउटा कमी देखाउँदै जानुभएको छ। भगवान् शङ्करलाई देख्नुभयो। अरू अघि बताइएका दोषहरू त भगवान् शङ्करमा छैनन्, तर श्मशानमा बस्नुहुन्छ भगवान् शङ्कर। त्यस्तो अमङ्गल स्थानमा बस्नुहुन्छ। त्यस कारणले शङ्करजीलाई पनि वर्ण गर्नु भएन। लक्ष्मीजी अगाडि बढ्दै बढ्दै जानुभयो। सबै चुप लागिरहेका छन्। भगवानको खोजी छ, परन्तु भगवान् समुद्र मन्थन गर्दा गर्दा थकान पनि छ। एक प्रकारको गएर एउटा पिपलका फेदमा भगवान् आफ्नै हातको तकिया लगाएर सुत्नु भएको छ। अत्यन्तै सुन्दर स्वरूपमा भगवान् हुनुहुन्छ। शास्त्रले बताउँछन् भगवानको सबैभन्दा सौन्दर्य भनेको शयनावस्थामा हुन्छ। यति मङ्गल, यति आनन्दसँग भक्तले दर्शन गर्न पाउँछन्। लक्ष्मीजी हातमा वरमाला लिएर भगवानका सन्निधिमा पुग्नुभयो। सारा देवताहरू, ऋषिहरू अब यिनले कसलाई वर्ण गर्छिन् भनेर पछाडि गइरहेका छन्। गएर यसो विचार गर्नुभयो। रसिक महात्माहरूले बताउनुहुन्छ, लक्ष्मीजी जानुभयो, भगवान् निदाउनु भएको छ। निदाएकालाई माला लगाइदिनु, उनले थाहा पाएनन् भने के गर्नु र? त्यो माला त खेर गयो, अब के गर्ने होला? जस्तो कि कोही व्यक्ति कहाँ गयौँ हामी, त्यो घरधनीलाई हामीले चिनेको छैन, तर उनीसँग केही काम बनाउनु पर्छ भने एउटा उपाय यहाँ लक्ष्मीजीले गरिदिनु भएको छ। त्यहाँ जाने आँगनमा गएपछि
सर्दी ठन्डी लागेको नलागेको जे भए पनि दुईचोटि खोकिदिने गर। खक खक खोकेपछि भित्रबाट आमैले भन्नुहुन्छ को हो, बाहिरबाट आमा म हुँ भन्न त बाहिर आइहाल्नुहुन्छ। अनि फेरि कुराकानी भयो, काम बन्यो। नचिनेका ठाउँमा त्यसरी काम बनाउने। आज लक्ष्मीजीले यही उपाय गर्नुभयो। ज्ञानीहरूले यहाँ यस प्रकारले सजाउनुहुन्छ यो प्रसङ्गलाई। यद्यपि यहाँ छैन। लक्ष्मीजी हातमा वरमाला लिएर जानुभयो। भगवान्का नजिकै उभिनु भएको छ। भगवान् आँखा खोल्नुहुन्छ अनि लगाइदिन्छु, खोल्नुहुन्छ लगाइदिन्छु, खोल्नुहुन्छ लगाइदिन्छु भनेर समय धेरै बितिसक्यो। सबै देवताहरू हेरिरहेका छन्। कतिलाई त ईर्ष्या पनि छ आज, कतिलाई त रिस पनि उठेको छ। अब यस्तो भइरहेको छ। लक्ष्मीजीले दुईपटक खोक्नुभयो, भगवान्का नेत्र खुले। तत्कालै लक्ष्मीजीले वरमाला लगाइदिनु भयो। मङ्गल बाजाहरू बजे, भगवान्को जय जयकार हुन लाग्यो। यस अवतार विशेषमा भगवती लक्ष्मीजीले भगवान्लाई पुनः पतिका रूपले सबै देवताका बीचमा वर्ण गरी बक्स्यो। मङ्गल बाजाहरू बजिरहेका छन्, पुष्पको वर्षा भइरहेको छ, स्तुति भइरहेको छ, गन्धर्वहरू गान गरिरहेका छन्, अप्सराहरू नृत्य गरिरहेका छन्। जस्तो शील रूप गुणले युक्त भएकी हुनुहुन्थ्यो भगवती लक्ष्मीजी, आज त्यस्तै परमात्मालाई उहाँले प्राप्त गर्नुभयो। समय हुँदै गयो, फेरि मन्थन प्रारम्भ गरियो। 9औं रत्नका रूपले समुद्रबाट वारुणी नाम गरेको मदिरा प्रकट भयो। देवताहरूले चाहेनन्, असुरहरूलाई यो मदिरा खुब मनपर्छ। उनीहरूले चाहे छोडिदिनु देवताहरूले। अब फेरि पनि चलिरहेको छ समुद्र मन्थन। हुँदाहुँदै अत्यन्तै सुन्दर स्वरूपमा भगवान् प्रकट हुनुभयो धन्वन्तरीका रूपले। सुनका कलशमा अमृत लिएर भगवान् धन्वन्तरी सबै दिशा विदिशालाई प्रकाशित गर्दै गर्दै समुद्रबाट बाहिर प्रकट हुनुभयो। जुन परमात्मा स्वयं आयुर्वेदका आचार्य हुनुहुन्छ। बाहिर भगवान् आउने बित्तिकै हतार हतार असुरहरूले भगवान्का हातबाट त्यो अमृतको घडा चोरेर लिएर हिँड्छन्, खोसेर भाग्दै गए, दौडिँदै गए। उनीहरूका हातबाट अझै बलियाले गर्दै देवताहरूका हातमा त अमृत छैन। असुरहरू पनि जो दुब्ला पातला थिए उनीहरूका हातमा छैन, बलियाका हातमा पुग्दैछ। अहम पूर्वम नत्वम इति प्रभो, म पहिले खान्छु भन्दा भन्दै अब बलियाका हातमा पुग्यो। अब त समस्या भयो। हेर्नु, देवताहरू चिन्तित छन्, बसिरहेका छन्। यता जो हारेका दैत्यहरू थिए नि, हेर्नु हार्नेको फेरि एउटा समूह भन्छ जहिले पनि। यी दैत्य थिए तर हारेका छन्। त्यसकारणले देवताहरूसँगै मिलेर उनीहरू स्वरमा स्वर मिलाएर भन्छन् यस्तो अन्याय हुनु हुँदैन, साह्रै ठुलो अन्याय भयो यहाँ। देवताहरूले पनि उति नै प्रयास गरेका छन्, यिनीहरूले पनि अमृत खान पाउनुपर्छ, यिनीहरूले पनि पाउनुपर्छ, आफ्ना लागि भनेका हुन् भन्नलाई। यसरी देवताका पक्षमा असुरहरू पनि बोलिरहेका छन्। भगवान्ले विचार गर्नुभयो अब त काम नबन्ने भयो। तत्कालै भगवान् अत्यन्तै सुन्दरी एउटी मोहिनीको रूपले प्रकट हुनुभयो। योषित रूपम अनिर्देश्यम दधार परमाद्भुतम। अत्यन्तै अद्भुत सौन्दर्यले युक्त भएको स्वरूप भगवान् मोहिनीको छैन। युवती छन् तिनी, सम्पूर्ण अवयवहरू सुन्दर छन्, उच्च स्तन तन छन्, पातलो कम्बर, लामा केश, ठुला नेत्र, चञ्चल नेत्र छन्। श्रृङ्गार उस्तै प्रकारको त्यो पाउजु आदि गरेका ती गहनाहरू छम बजिरहेका छन्। ती मोहिनी अगाडि आउँदै गरेको देखेर सबै अत्यन्तै मोहित हुन लागे। देवता थिए, असुरहरू थिए, सबै कलह गरिरहेका थिए, झगडा गरिरहेका थिए। एकाएक यिनीहरूको कलह बन्द भयो। अहो रूपम अहो धाम अहो अस्या नवम्बयः। मोहिनीलाई देखेर सबै भन्दैछन् अहो हेर कस्तो रूप, कस्तो सौन्दर्य, यिनको कति तेज आइरहेको छ यिनका शरीरबाट, कति सुन्दरी युवती। सबै दौडिँदै गए मोहिनी भएकापट्टि, गएर सोद्धछन् हात जोडेर, को देवी तिमी, कमलदल जस्ता नेत्र भएकी, के खोज्दैछौ? सबैको मनलाई मथन गर्दै आइरहेकी छौ तिमी। हामीलाई त यस्तो लाग्दछ नवयम त्वामरैर्दैत्यैः सिद्ध गन्धर्वचारणैः नास्पृष्ट पूर्वां जानीमो लोके सैश्च कुतो नृभिः। तिमीलाई न सिद्ध गन्धर्व दैत्य दानव कसैले पनि स्पर्श गर्न सकेका छैन भने मनुष्यको त के कुरा भयो। तिमी त्यति शुद्ध छौ, परिशुद्ध छौ। देवी, हाम्रा बीचमा एकदमै ठुलो झगडा भइरहेको छ अमृतका विषयमा। यो कलहलाई तिमीले निवारण गरिदेऊ, शान्त गरिदेऊ। सबैले हामी ऋषि कश्यपकै पुत्र हौँ, हामी सबैले प्रयास गरेका हौँ, न्यायपूर्वक यो अमृत वितरण गरिदेऊ भनेर अमृतको कलश भगवान् मोहिनीका हातमा दैत्यहरूले राख्न लागे। भगवान्ले पहिले परीक्षा गर्दै भन्नुभयो, हे दैत्य हो, तिमीहरू आफूलाई कश्यपका पुत्र भन्छौ, ज्ञानी ध्यानी, शास्त्र पढेका भन्छौ, म जस्तै एउटी वेश्यामा कसरी विश्वास भयो?
वेश्यासँग कहिले विश्वास गर्नुहुन्न। वेश्याका साथको जो मित्रता हुन्छ त्यो स्थिर हुँदैन, एकैछिनमा नाश हुन्छ त्यो मित्रता। वेश्या र कुत्ता, स्याल, बुवासा यी एकै खालका हुन्। यिनीहरू नयाँ नयाँ आहार खोज्दै खोज्दै हिँड्छन्। त्यस कारणले म वेश्याप्रति तिमीहरूको कसरी विश्वास भयो? सख्यान्याहुरनित्यानि नूतनम नूतनम विचिन्वताम। वेश्या हुँ, म नयाँ नयाँ आहार खोज्दै हिँड्छु, कुत्ताले जस्तो, बुवासाले जस्तो। भगवानका बाणीमा यति मोहित भए यिनीहरू। अनि सबैले भन्दछन् हामीलाई विश्वास छ देवी, विश्वास छ, तिमीले वितरण गरिदेऊ हामीलाई अमृत न्यायपूर्वक। भगवानले भन्नुभयो तिमीहरूलाई ममा विश्वास छ? दैत्यहरूले भने विश्वास छ, त्यसो भए म उचित गरौँ अनुचित गरौँ जे गरे पनि तिमीहरूलाई मान्य छ? उनीहरूले भने हामीलाई मान्य छ। भगवानले पहिले सब गरिसक्नु भएको थियो। भगवान मोहिनीका हातमा अमृतको घडा राखिदिन्छन्। भगवानले भन्नुभयो जाओ स्नान गर, श्रृङ्गार गर, आओ। त्यसै अमृत भोजन गर्न हुन्न। दैत्य दानव सबै समुद्रमा गएर स्नान गर्छन्, श्रृङ्गार गरे, मुकुट लगाए सब बसेका छन्। ब्राह्मणहरूले स्वस्ति वाचन गर्न लाग्नु भएको छ। यिनीहरूले अनेक अनेक दान गरे, अग्निमा हवन गरे, वेदध्वनि भइरहेको छ। सबै पूर्व फर्केर बसेका छन्। प्राङ्मुखेषु उपविष्टेषु दैत्य दानव सबै बसेका छन्। यति सुन्दर स्थल छ त्यहाँ, हेर्नु मानव एउटा ठुलो सभा बनेको छ त्यहाँ। मन्द मुस्कुराउँदै भगवान मोहिनी आउनुभएको छ। सुगन्ध वायु बगिरहेको मङ्गल समय छ। त्यसबेला भगवानले यसो हेर्नुभयो पङ्क्तिमा। पहिले त यहाँ महात्माहरूले बताउनुहुन्छ यी दैत्यहरू, दानव, देवताहरू सबै गाजमाज भएर बसेका थिए, दक्षिण पश्चिम उत्तर जतासुकै फर्केर। भगवानले फटकार्नुभयो तिमीहरू आफूलाई ज्ञानी मनाउँछौ, परन्तु तिमीहरूलाई भोजनको नियम थाहा छैन। दक्षिण फर्केर भोजन गर्न हुन्न थाहा छैन। फेरि वर्णाश्रम नियम हुन्छ, आफ्ना आफ्ना वर्णअनुसार आफ्ना आफ्ना जातिअनुसार भोजन अलग अलग पङ्क्तिमा गर्नुपर्छ, नियम निष्ठाका हिसाबले। तिमीहरू दैत्य देवता सबै एकै ठाउँ बसेका छौ, अलग अलग बस। दैत्यहरू एक पङ्क्तिमा बसे, देवताहरू अर्का पङ्क्तिमा, कोही दक्षिण कोही पश्चिम फर्किएका छन्। भगवान मोहिनीले भन्नुभयो भोजन गर्दाखेरि पूर्व या उत्तर फर्केर भोजन गर्नुपर्छ, दक्षिण फर्केर कहिल्यै भोजन गर्न हुन्न। यद्यपि ठुलो पङ्गत छ, अगाडि सामनेमा पनि भक्तहरू बस्नुभएको छ, अथवा सामने दक्षिणपट्टि नै भगवानको स्थान छ भने दक्षिण फर्केको दोष रहँदैन। भक्त या भगवान हुनुहुन्छ भने त्यसलाई पूर्व नै मानिन्छ, परन्तु सामान्य स्थितिमा दक्षिण फर्केर कहिल्यै भोजन पनि गर्न हुन्न। आफूलाई ज्ञानी मान्छौ, दक्षिण फर्किएका छौ। आज्ञा गरिसकेपछि सबै पूर्व फर्के, कोही उत्तर फर्किए। सबै आसनमा बसेका छन्। कुशलाई पनि पूर्व शिखा बनाएर बिछ्याएका छन्। आसनमा विधिपूर्वक यिनीहरू बसेका छन्। भगवानले यसो हेर्नुभयो सबैका शिरमा मुकुट छ। भोजनको यस्तो नियम हुन्छ, हेर्नु शौचालयमा जाँदाखेरि अवश्य पनि शिर ढाकेको हुनुपर्छ। शिर ढाकेर मलमूत्र इत्यादि विसर्जन गर्ने। भोजन गर्दा शिरलाई खुला गरेर भोजन गर्ने। ढाकिएको शिरले भोजन गर्न हुन्न, यो भोजनको नियम हो। पिताजीहरूले टोपी लगाउनु भएको छन्, टोपी खोलेर भोजन गर्नु। माताहरूले पनि माथि घुम्टो हाल्नु भएको छ भने, केही बाँध्नु भएको छ भने त्यो शिर खोलेर बस्नुपर्छ भोजन गर्नका लागि। तर दिशा पिसाबका निमित्त शौचालय जाँदा भने शिर ढाकेर जानुपर्छ, यो नियम हो, शास्त्रले बताएको। भगवानले भन्नुभयो तिमीहरू सबै मुकुट लगाएको छौ शिरमा। सबैले आफ्ना मुकुटहरू पनि उतार्छन्। भगवान अमृत वितरण गर्न प्रारम्भ गर्नुहुन्छ। देवताहरूका पङ्क्तिबाट परबाट सुरु गर्नुभयो, किनभने मनमा नै भगवानले यस्तो विचार गर्नुभएको छ असुराणाम सुधा दानम सर्पाणाम इव दुर्नयम। असुरलाई अमृत पिलाउनु भनेको सर्पलाई अमृत पिलाउनु जस्तै हो, सर्पलाई दुध पिलाउनु जस्तै हो। यसबाट केही लाभ छैन, त्यसो हुनाले देवताहरूलाई नै म यो अमृत पिलाउँछु, भगवानले सङ्कल्प गर्नुभएको छ। देवताहरूका पङ्क्तिबाट बाँड्न प्रारम्भ गर्नुभयो। बीचमा असुरहरूले आपत्ति गर्छन्, यद्यपि यहाँ त त्यो प्रसङ्ग छैन, पुराणान्तरमा यस्तो कथा आउँछ। दैत्यहरूले आपत्ति गर्छन् देवताहरूलाई अमृत वितरण गर्दै गरेको देखेर। उनीहरूले भने हामीलाई पहिला खोइ, हामीलाई चाहिँ अमृत। भगवानले भन्नुभयो हे मूर्ख हो, यो अमृतको माथि माथि पातलो रस छ, तल तल सार छ। यो रस यिनीहरूलाई दिन्छु अनि तिमीहरू दैत्यलाई सार दिन्छु। सबै त चुप्प लागे बसे, परन्तु एउटा स्वरभानु नाम गरेको दैत्य थियो असुर, उसलाई भने शङ्का भयो, हुनसक्छ यहाँ केही गडबडी। सूर्य र चन्द्रमाका बिचमा देवता जस्तै भएर छिपेर लुकेर बसेको छ। भगवान अमृत दिँदै आउनुभयो, सबै अमृत खाँदैछन्, देवताहरू लिँदैछन्। जसरी तीर्थ वितरण गरिन्छ त्यसै गरी लिँदैछन्।
त्यो सूर्यभानुले पनि सूर्य र चन्द्रमाका बिचबाट यसरी हात बढाएको थियो। भगवान्ले अमृत दिनुभयो, उसले स्वरूप पार्यो। खाने बित्तिकै सूर्य र चन्द्रमाले भन्नुभयो, प्रभु यो असुर थियो, खायो। भगवान्ले चक्र छोडिदिनुभयो, तत्काल त्यो सूर्यभानुको शिर काट्यो। अमृत पिएको हुनाले त्यो शिर भने अजर बन्यो, अमर बन्यो। ब्रह्माजीले त्यसलाई ग्रहका रूपले परिकल्पना गरिदिनु भयो। देवकोटीमा गयो यो, जसलाई राहु भनिन्छ। कति भक्तहरूले भन्नुहुन्छ यो तलको शरीर चाहिँ केतु भयो भनेर। केतु होइन, काहीँ छाया ग्रह भनेर केतुलाई बताइएको छ। अस्ति सृष्टिका क्रमले त राहु ज्येष्ठम केतु शतम, 100 भाइ हुन्छन्, केतु गण हुन् छुट्टै। त्यस कारणले यो शिर राहु र शरीर केतु भन्ने यो प्रसङ्ग भागवतमा छैन। त्यो अमृत परेको त्यो शरीर त सडेर गलेर समाप्त भइहाल्यो नि। जहाँसम्म अमृत थियो त्यो भने देवता भयो, अमर भयो, वितरण गर्दै जानुभयो। यही कारणले हेर्नु आज पनि कहिले सूर्यलाई कहिले चन्द्रमालाई यो राहुले दुःख दिइरहन्छ, सूर्यग्रहण र चन्द्रग्रहणका रूपले। उस बेला गरेको सूर्य र चन्द्रमाले सङ्केत गरेको यो प्रतिशोध गर्नका निमित्त ग्रहणका रूपले राहु दुःख दिइरहन्छ। भगवान्ले सबैलाई अमृत पिलाउनु भयो। भगवान्का चरणका आश्रित भएका देवताहरू सबैले अमृत पान गरे, किनभने भगवत शरणागति, अमृतको तात्पर्य यो हो कि मोक्ष। मोक्ष प्राप्त गर्नका निमित्त भगवत शरणागति गर्नुपर्दछ। भगवत शरणागतिदेखि अरू उपायद्वारा मोक्ष सम्भव छैन। अमृतत्वम एति नान्यः पन्था अयनाय विद्यते, वेदले पनि यही बताउनुहुन्छ। तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते अनाय, अति मृत्युम अमृतम मोक्षपदम। भगवानकै चरणमा शरणागति गर्नाले नै मोक्षपद प्राप्त हुन्छ। आज भगवानकै आश्रय प्राप्त गरेको हुनाले यिनीहरूले अमृत पान गरे। देवताहरूले भगवत विरोधी भएका हुनाले असुरहरूले अमृत पान गर्न पाएनन्। भगवानले देवताहरूलाई पिलाउनु भयो। सबैले देख्दैछन्, देख्दा देख्दै भगवान चतुर्बाहु स्वरूपमा प्रकट हुनुभयो, गरुडमा चढ्नुभयो, भगवान वैकुण्ठको यात्रा गर्नुहुन्छ। अब त देवताहरू अमृत पान गरेका छन्, सबै अमर बनेका छन्। असुरहरू भने अति रिसाए, देवताहरूमाथि आक्रमण गर्न लाग्दछन्। परन्तु देवता यसरी सबल छन्, प्रति संयुधु शस्त्रैः नारायण पदाश्रय। सुखदेव स्वामीले भन्नुहुन्छ भगवान नारायणकै चरणको शरणागति गर्नाले गर्दा समर्थ भएका हुन् असुरहरूका साथमा युद्ध गर्नका लागि। विशाल देवासुर सङ्ग्रामको वर्णन गर्नुभयो श्री सुखदेव स्वामीले राजर्षि परीक्षितजीलाई। हात्तीमा सवारी भएका असुरहरूमाथि हात्तीमै सवार भएका देवताहरू, घोडामा सवार भएका घोडामै, रथमा सवार रथमै, वायु सेनाका साथमा वायुसेना, त्यसै गरी जलसेनाका साथमा जलसेना। यसरी युद्ध प्रारम्भ हुन लागेको छ। बलि पनि मय नाम गरेका दानवले बनाइदिएको एउटा वैहायस नाम गरेको विमान थियो, आकाशमा उड्न सक्थ्यो। कामक विमान, जहाँ चाहे त्यहाँ चाहने, यस्ता विमानमा चढेर बलि पनि युद्ध गर्नका निमित्त आए। बलि आइसकेपछि उनका भाइ भतिजा बन्धुहरू सबै आए। नमुची, सम्बर, बाण, विप्रचित्ती, अयोमुख, द्विमूर्धा, कालनाभ आदि गरेका सबै नै आएका छन् युद्ध गर्नका निमित्त। यतातिर इन्द्र पनि ऐरावत हात्तीमा चढेर आए। युद्ध प्रारम्भ हुन लागेको छ। बलिका साथमा इन्द्रको युद्ध भयो, तारकका साथमा गुहको। यस्तै प्रकारले वरुण हेतीसँग लड्नुभयो, मित्र प्रहेतीसँग, यमराज कालनाभसँग, विश्वकर्मा मयसँग, सम्बर त्वष्ट्रा देवतासँग लडे। यता सविता नाम गरेका देवता विरोचनसँग, अपराजित नाम गरेका देवता नमुचीसँग, यसै गरी अश्विनी कुमारहरू वृषपर्वासँग। यस्ता प्रकारले युद्ध प्रारम्भ हुन लाग्यो। एक एक युद्धपतिहरूका साथमा एक युद्धपतिहरू युद्ध प्रारम्भ गरिरहेका छन्। शस्त्र अस्त्रको वर्षा भयो। दैत्यहरूले अनेक प्रकारका मायाहरूको पनि सिर्जना गर्छन्। बलिले पनि अनेक आयुधहरू ग्रहण गरेका छन्, प्रहार गरेका छन्। ती सबै इन्द्रले आफ्ना वज्रद्वारा छेदन गर्दै गर्दै गइरहेका छन्। दैत्यहरू मर्दै मर्दै गए। असुरहरूको माया देवताहरू चिन्तित भइरहेका थिए। भगवानको ध्यान गरे, भगवान प्रकट हुनुभयो। भगवान सर्वेश्वरले सबै ती मायाहरूलाई नाश गरिदिनु भयो। भगवान स्वयं माली सुमाली आदि गरेका जति पनि थिए ती सबैको शिर छेदन गरेर सबैलाई संहार गर्न लाग्नु भएको छ। भगवान नै जसका पक्षमा हुन्छ त्यस्ता देवताहरूको अपजय कसरी हुन सक्दछ र राजन? देवता प्रसन्न भइरहेका छन् भगवानका कृपाले। अहो सुरः प्रत्युपलब्ध चेतसः परस्य पुंस परयानुकम्पया। मायाको प्रहार गरेर असुरहरूले विचेत जस्ता बनाएका थिए देवताहरूलाई, परन्तु भगवानका कृपाले
यिनीहरू प्रसन्न भएका छन्। शरीरमा चेतना आएको छ, शक्ति आएको छ। महाराज बलि युद्धका निमित्त आउँछन्। इन्द्रले वज्र ग्रहण गरेका छन्। इन्द्रको वज्र देख्ने बित्तिकै सारा दैत्यहरू हाहाकार गर्न लागेका छन्। हा हेती चुक्रुसुहु, ओहो के देख्न लाग्यो हामीले, अब वज्रले सबैलाई समाप्त पार्ने भए। इन्द्रले बलिलाई देखेर भने, जसरी एउटा बालकको पट्टी बाँधिदिएर आँखामा अनि त्यो यसो खेलाउन देखाउनेले बालकको सामान चोरेर लिएर जान्छ अनि पट्टी खोलिदिन्छ, तिम्रो सामान छैन भनिदिन्छ, बालकलाई हत्याउँछ। यसै गरी तिमीहरू पनि मायाद्वारा हामीलाई लट्ट्याउन खोज्दैछौ होइन, परन्तु तेरो मायालाई मैले जानेको छु, तेरो मायाले केही गर्न सक्दैन। यही वज्रले तेरो शिर काटिदिनेछु मैले। के गर्छस्, के गराउँछस् आफ्ना साथीहरू, आफ्ना बन्धुहरूका साथमा आइज गर। बलिलाई जब ललकारे इन्द्रले, बलिले भन्दछन्, कालशक्तिका प्रेरणाले आफ्ना आफ्ना कर्मअनुसार युद्ध हुन्छ। युद्धमा कहिले जित हुन्छ, कहिले पराजित। जय पराजय यो युद्धको धर्म हो। ज्ञानीहरूले युद्धमा भएको पराजयमा अथवा सामान्यतया मृत्यु इत्यादिमा कहिले जयमा, कहिले उत्कर्षमा, कहिले अवकर्षमा, हानि लाभ यस्ता समयमा ज्ञानीहरू कहिले पनि मोहित हुँदैनन्। मूर्खहरू मात्रै हुने हुन् शोक गर्ने भनेका। न रिष्यन्ति न सोचन्ति तत्र यूयम अपण्डिताः। हामी कहिले पनि यसमा मोह गर्दैनौँ, कुनै प्रकारको परवाह छैन। तेरा सारा शरीरमा मैले मृत्यु देखिरहेको छु, त्यस कारणले आज बकवास गरिरहेको छु। आइज मसँग युद्ध गर। बलिले पनि ललकारे। युद्ध प्रारम्भ हुन लाग्यो। शस्त्र अस्त्रको वर्षा हुन लाग्यो। इन्द्रलाई अनेक बाण प्रहार गर्छन्। एक एक बाण फेरि अनेक प्रकारले 1 2 4 हुँदै हुँदै प्रकट हुँदै जाँदैछन्। इन्द्र पनि क्रुद्ध भए, वज्र प्रहार गरे। त्यो वज्रले सारा बाणलाई समाप्त पार्दा पर्दै बलिलाई पनि प्रहार गरे। बलि एउटा पर्वत ढले जस्तो गरी डङ्ग भैँमा ढलेका छन्। बलि लडिसकेपछि मित्र थियो जम्बासुर नाम गरेको ऊ पनि आयो। जम्बासुरलाई पनि वज्रले नै इन्द्रले समाप्त पार्नुभयो। अरूहरू पनि जति दानवहरू थिए सबैलाई इन्द्रले समाप्त पार्दै गएका छन्। अब त हाहाकार हुन लाग्यो। एउटा नमुची नाम गरेको दैत्य थियो। युद्ध भयो इन्द्रका साथमा। वज्र प्रहार गरिरहँदा पनि त्यो नमुची मर्दैन। इन्द्र चिन्तित हुन लाग्यो, हो के हुन लाग्यो, सबैलाई मैले संहार गरेँ यही वज्रद्वारा, आज यो मरिरहेको छैन। अब मेरो त केही उपाय नै भएन, यो वज्रको केही काम भएन भनेर वज्र फ्याँक्न आँट्यो उनले। त्यसबेला आकाशवाणी भयो, ए इन्द्र नडराऊ, यो दैत्य न सुकेका चिजले मर्दछ न त आलो चिजले मर्दछ। त्यस हुनाले अरू नै कुनै उपाय गर तिमीले, मैले त्यस्तो वरदान दिएको छु यसलाई। आकाशवाणी भयो। इन्द्रले विचार गर्नुभयो, अब सुकेकाले पनि आलाले पनि मर्दैन भनेपछि त्यहाँ समुद्रका तटमा समुद्रमा फिँज जमेर बसेको थियो। त्यो फिँज ल्याएर त्यो फिँजले प्रहार गरेपछि त्यो सहजै नमुची समाप्त भयो। त्यो फिँज हेर्नु न आलो हो न त त्यो सुकेको हो। सबै दानवहरू मरिरहेका छन्। मङ्गल बाजाहरू बजिरहेका छन्। यतातिर सबैजना समाप्त भएको देखेर ब्रह्माजीले नारदजीलाई पठाउनु भयो, जाऊ अब शान्त गराऊ देवताहरूलाई। आर ब्रह्माजीका आज्ञाले देवर्षि नारदले युद्धलाई विश्राम गराउनु भयो। यतातिर सम्झाउँदै पनि भन्नुभयो, भगवानका बाहुबलद्वारा तिमीहरू सुरक्षित छौ, देवता हो। जे काम गर्नुपर्ने थियो त्यो भगवानले गराइसक्नु भएको छ। अब यिनीहरूसँग द्रोह गरेर केही लाभ छैन। नारदले सम्झाएपछि युद्ध सम्पन्न भयो, विश्राम भयो। नारदजीका आज्ञाले ती मरिसकेका बलिलाई अस्ताचल लिएर जान्छन् सारा दैत्यहरूले। शुक्राचार्यले मृत सञ्जीवनी नाम गरेका विद्याद्वारा ती मरेका बलिलाई पुनः जीवित गराइदिन्छन्। यतातिर भगवान् शङ्करलाई भगवानको मोहिनी अवतार हेर्ने इच्छा भयो। जति बेला समुद्र मन्थनका बेलामा भगवानले अमृत पिलाउन मोहिनी रूप धारण गर्नुभएको थियो, भगवान् शङ्करले देख्न पाउनु भएको थिएन। आएर स्तुति गर्नुहुन्छ, भगवानजी पनि साथमा हुनुहुन्छ। भगवान् नारायणले भन्नुभयो, शङ्करजी तपाईँ जस्ता ज्ञानीले त्यो मोहिनी रूप हेर्ने होइन। भगवान् शङ्कर भन्छ, नै मलाई त साह्रै कुतूहल भएको छ, परम कौतूहलम हिनः, मलाई त हेर्ने इच्छा छ प्रभु, त्यो स्वरूपको दर्शन गर्ने इच्छा छ। भगवानले भन्नुभयो, यो त यी असुरहरूलाई मोहित गर्नका लागि लिएको रूप हो मेरो, तपाईँ जस्ता ज्ञानीका लागि होइन। अमृत पिलाउनका निमित्त मैले त्यो गरेको थिएँ, तर पनि तपाईँले आज इच्छा गर्नुभयो, म देखाउँछु। सङ्कल्प गर्नुभयो भगवानले। हेर्दा हेर्दा एउटा बगैँचा देखिन्छ, एउटी सुन्दरी छन्, वस्त्र पनि छुट्टा छुट्टा छन्, चञ्चल नेत्र छन्, अत्यन्तै श्रृङ्गारले युक्त भएकी छन्, हातमा भकुण्डो लिएकी नाच्दैछन्, मुसुमुसु हाँस्दैछन्। ती सुन्दरीलाई देख्ने बित्तिकै शङ्करजीलाई हेर्दै हाँस्दै गरेकी छन्।
तिनलाई देख्ने बित्तिकै शङ्करजीले आफ्ना रुद्रगणलाई बिर्सिनुभयो, नन्दीलाई बिर्सिनुभयो, भवानीलाई बिर्सिनुभयो। उनका पछाडि पछाडि दौडिँदै जानुभएको छ। ती अगाडि अगाडि भाग्दैछन्, यी पछाडि पछाडि शङ्करजी रुखमा यसो लुक्छिन्, त्यताबाट खोज्नुहुन्छ। अलि अगाडि जान्छन्, फेरि चञ्चल नेत्रले हेर्छिन्, मुसुक्क हाँसिरहेकी छन्। स्थलद्दुकूलं कबरिं च विच्युतां सन्नह्यतिं वामकरेण बल्गुना। ती वस्त्रहरू हावाले उडाइरहेका छन्, छोटा छोटा वस्त्रहरू यसो उसो सम्हालिरहेकी छिन् हातले। झन्झनै मोहित हुँदै हुनुभयो भगवान् शङ्कर। अब नजिकै गएर अङ्कमाल गर्नु पर्यो भनेर नजिक नजिक पुग्नुहुन्छ, फेरि तिनी भाग्छिन्। फेरि अगाडि अगाडि फेरि उनी गइरहेकी छन्, पछाडि पछाडि भगवान् शङ्कर। अब त नजिकै भेटे जस्तो लाग्यो, अङ्कमाल गर्नु पर्यो भनेर हात बढाउनु भएको थियो। तत्कालै भगवान् मोहिनी त्यहाँबाट अन्तर्धान हुनुभयो। भगवान् शङ्कर कामान्ध हुनुहुन्थ्यो, उहाँको वीर्य स्खलन भयो। जहाँ जहाँ दौडिनुभयो मोहिनीमा मोहित भएर, गुफामा, कुनामा, कन्दरामा, पृथ्वीका गर्भमा, त्यहाँ त्यहाँ शङ्करजीका वीर्यबाट यी धातुहरू, सुन चाँदी आदि गरेका यी धातुहरू बने, खानीहरू बने। अब त लज्जित हुनुभएको छ। भगवान्का नजिक आउनुभयो, शिर निहुराएर बस्नुभएको छ। भगवान्ले भन्नुभयो, शङ्करजी तपाईँ जस्ता ज्ञानी हुनुहुन्थ्यो र नै आफ्ना स्वरूपमा तपाईँ आउनुभयो। अरू त यसैमा मोहित भएका भए फेरि शोक गरेका गरे गर्छन्। यो केवल यी असुरहरू जस्तालाई मोहित गर्नका लागि मैले लिएको रूप हो। यसमा मोहित हुनु भएन, ठिकै भयो। अब तपाईँ जानुहोस्। भगवान् नारायणको पूजन गर्नुभयो। नन्दीमा चढेर भवानीजीका साथमा भगवान् शङ्कर कैलाशको यात्रा गर्नुहुन्छ। भगवान् सुखदेव स्वामीजी बताउनुहुन्छ, यो भगवानको समुद्र मन्थन जो आख्यान छ, यसलाई जसले श्रवण गर्दछन्, जसले बताउँछन्, उनीहरूलाई कल्याण मिल्दछ। संसारको सबै प्रकारको ताप समाप्त भएर जान्छ। भगवानमा प्रेम बनेर जान्छ। भगवानले सबै प्रकारको कामना पूर्ण गरिदिनुहुन्छ। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन 7औं मनु हुनुभयो श्राद्धदेव नाम गरेका। अहिले जो वर्तमान मनु हुन्छ नि, श्राद्धदेव मनु, जसलाई वैवस्वत मनु पनि भनिन्छ, यस समयमा आदित्य आदि गरेका देवताहरू हुन्छन्। पुत्रहरू इक्ष्वाकु, नवग आदि गरेका पुत्रहरू हुन्छन् मनुका। कश्यप, अत्रि, वशिष्ठ आदि गरेका सप्तर्षिहरू हुनुहुन्छ। भगवान् कश्यपकी पत्नी अदितिका गर्भबाट वामन रूपले अवतार ग्रहण गर्नुहुन्छ र यो मनमन्त्रको रक्षा गर्नुहुन्छ। इन्द्र हुन्छन् पुरन्दर नाम गरेका। यसै गरी अब भविष्यमा हुने मनमन्त्रका विषयमा सुन्नुहोस्। 8औं मनु हुनुहुन्छ सावर्णी नाम गरेका। त्यस समयमा बलि नै इन्द्र बनेका हुन्छन्। त्यसबेला इन्द्र बनेका बलि उनका पासमा गएर भगवान् वामनले 3 पाउ पृथ्वी माग्नुहुन्छ। 3 पाउ पृथ्वीका बहानाबाट सारा उनको यस लोकको परलोकको सबै प्रकारको ऐश्वर्यलाई भगवान्ले लिनुभयो अनि उनलाई वरुणपासले बान्नुभयो र गुमेको ऐश्वर्य देवताहरूको पुनः देवताहरूलाई नि फिर्ता गरिदिनु भयो। देवताहरूले पुनः स्वर्गको सुख प्राप्त गरे। त्यस्तै प्रकारले अगाडि गएर 9 मनु हुनुहुन्छ दक्ष सावर्णी, वरुणका पुत्र। त्यसबेला अद्भुत नाम गरेका इन्द्र हुन्छन्। भगवान् ऋषभका रूपले अवतार ग्रहण गरेर त्यो मनमन्त्रको पालन गर्नुहुन्छ। 10औं मनु हुनुहुन्छ ब्रह्म सावर्णी नाम गरेका। त्यस समयमा शम्भु नाम गरेका इन्द्र हुन्छन्। विश्वसृज नाम गरेकी ऋषिकी पत्नी विसुचीका गर्भबाट भगवान्ले विश्वक्सेनका रूपले अवतार ग्रहण गर्नुहुन्छ र मनमन्त्रको पालन गर्नुहुन्छ। 11औं मनु हुनुहुन्छ धर्म सावर्णी नाम गरेका। त्यसबेला वैद्रित नाम गरेका इन्द्र हुन्छन् अनि त्यसबेला भगवान् धर्मसेतुका नामले अवतार ग्रहण गर्नुहुन्छ। आर्यक नाम गरेका ऋषिकी वैधृति नाम गरेकी पत्नीका गर्भबाट र त्यो मनमन्त्रको रक्षा गर्नुहुन्छ। 12औं मनु हुनुभयो रुद्र सावर्णी नाम गरेका। त्यसबेला भगवान् सत्यसह नाम गरेका ऋषिकी पत्नी सुन्द्रिताका गर्भबाट स्वधाम नामले अवतार ग्रहण गरेर रक्षा गर्नुहुन्छ। 13औं मनु हुनुहुनेछ देव सावर्णी। त्यस समयमा देवहोत्र ऋषिकी पत्नी बृहतिका गर्भबाट भगवान् योगेश्वरका रूपले अवतार ग्रहण गरेर त्यस मनमन्त्रको रक्षा गर्नुहुन्छ। यसै गरी 14 मनु हुनुहुनेछ इन्द्र सावर्णी नाम गरेका। सत्रायणकी पत्नी वितनाका गर्भबाट बृहद्भानुका रूपले भगवान्ले अवतार ग्रहण गरेर त्यस मनमन्त्रको पालन गर्नुहुन्छ। यसरी भगवान्का अलग अलग मनमन्त्रमा अलग अलग अवतार, अलग अलग इन्द्र, अलग अलग ऋषिहरू, अलग अलग देवगण, अलग अलग मनुपुत्रहरू हुन्छन्। राजाले सोध्नुहुन्छ, प्रभु मनु, मनुपुत्र, ऋषि
यिनीहरू सबैको नियुक्ति कसले गर्ने र यिनीहरूको कार्य चाहिँ के हो नि? सुखदेव स्वामीजी भन्नुहुन्छ सबैको नियुक्ति भगवान् नारायणले नै गर्नुहुन्छ। यिनीहरूलाई कैङ्कर्य पनि भगवान्ले नै विभाजन गरिदिनु भएको छ। मनुले विश्व व्यवस्थालाई सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरी ऋषिहरूले कल्पका अन्तिममा नष्ट भएको वेद लिनुभएको वेदलाई तपोबलद्वारा पुनः साक्षात्कार गर्नुहुन्छ। मनुका पुत्रहरूले पिताजीको अनुकूल भएर प्रजापालनमा सहायता गर्दछन्, धर्म पालन गर्दछन्। इन्द्रले त्रिलोकीको ऐश्वर्यलाई भोग गर्दछन्, देवताहरूले यज्ञभाग स्वीकार गर्दछन्। भगवान् स्वयं आएर समग्रतया त्यो मन्वन्तरको रक्षा गर्नुहुन्छ। यसरी नै यो मन्वन्तर व्यवस्था चल्दछ। यस प्रकारले सुखदेव स्वामीजीले आज्ञा गर्नुभयो। नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण